नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो शेयरगाई नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर पहिलो चरणमा हामी नेप्से इन्डेक्ससँग रहेर छलफल गर्नेछौँ, जसमा आजको गिरावटका कारणहरू मुख्य दुई कारणहरू खुलेर छलफल गर्नेछौँ। अनि दोस्रो चरणमा चाहिँ हामी तपाईँहरूले गर्नुभएको कमेन्टको आधारमा हामी एउटा स्टक एक दिनमा उठाउने गर्छौँ, जसको आधारमा आज हामी निफ्रालाई उठाएका छौँ। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। सुरुमा नेप्से इन्डेक्सबाट नै सुरु गरौँ। नेप्से इन्डेक्स 2000 भन्दा तल झरेको छ आज, अर्थात् 33.36 अङ्कको गिरावटले आज 1989.26 अङ्कमा आएको छ इन्डेक्स। पर्सेन्टेजमा हेर्दा 1.65% गिरावट भएको छ आज बजार। बजार आज ओपन भएदेखि नै निरन्तर रूपमा डाउन ट्रेन्डमा नै गएको छ, अर्थात् बजारमा आज भारी अङ्क कुनै गिरावट आएको छ। आज 5 कम्पनीको मूल्य वृद्धि भएको छ, 182 गिरावट भएको छ, एउटा अनचेन्ज छ। कमाउनेमा आज राधि शीर्ष स्थानमा छ, दोस्रोमा म्युचुअल फन्ड छ, एनएमबी हाइब्रिड फन्ड 1 छ, तेस्रोमा पनि म्युचुअल फन्ड नै छ, एनआइबिएल प्रगति फन्ड, अनि चौथोमा यो जुन सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 रहेको छ, र 5 नम्बरमा डिभेन्चर रहेको छ, 10% नोबेल डिभेन्चर 2082 छ। अनि गिरावटमा कुन कुन छन् त कम्पनी? रुरु शीर्ष स्थानमा छ, सर्किट लेभलमा नै गिरावट भएको छ, जसको आज 104 रुपियाँ प्रति किता मूल्य गिरावट भएको छ। दोस्रोमा अबर हेवाहोला हाइड्रो पावर कम्पनी लिमिटेड छ, तेस्रोमा यो जुन मन्दाकिनी हाइड्रो पावर लिमिटेड छ, अनि चौथोमा नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड छ, अनि 5 नम्बरमा बलफी हाइड्रो पावर लिमिटेड रहेको छ। टर्नओभरमा आज एकेपिएल शीर्ष स्थानमा देखिएको छ, शिवम दोस्रोमा, अपी तेस्रो, एसडिएल चौथो, र रिडी 5 स्थानमा छ। अनि टप भोल्युममा आज अपी शीर्षमा छ, एकेपिएल दोस्रो, एचडिएचपिसी तेस्रो, युपिसिएल चौथोमा छ भने रिडी 5 स्थानमा रहेको छ। अनि ट्रान्जेक्सनमा अपर हेवाहोला शीर्ष स्थानमा छ, राधि दोस्रो, एकेपिएल तेस्रो, अपी चौथो छ भने 5 नम्बरमा एसजी एचएस अर्थात् श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेड रहेको छ। अनि आज मार्केटमा गिरावट आए तापनि 33 अङ्कको मार्केटमा हामी भारी गिरावट नै भन्छौँ, गिरावट आउँदा पनि टर्नओभर वृद्धि भएको छ, अर्थात् आज 2 अरबभन्दा क्रस गरेको छ। 2,05,97,37,103.36 रुपियाँको टर्नओभर आएको छ बजारमा आज। अनि यसबाट चाहिँ लगानीकर्ताहरू केही हदसम्म पेनिक भएको अथवा घट्दो मूल्यमा पनि लगानीकर्ताहरू बाहिरिएको अवस्था देखिएको छ आजको बजार क्लोज पश्चात। यस अवस्थामा के गर्ने भनेर हामी अहिले पछि छलफल गर्नेछौँ। बजारमा आज 61,48,341 किताको कारोबार भएको छ, 43,977 पटक कारोबार भएको छ, 224 कम्पनीहरू कारोबारमा आएका छन्, 28,51,38,94,18,978.70 रुपियाँ हाम्रो टर्नओभर यो मार्केट क्यापिटलाइजेसन रहेको छ अहिले बजारमा। सेक्टर वाइज इफेक्ट हेरिहालौँ, जसमा 4 इन्डेक्समध्ये 4 इन्डेक्समा गिरावट छ, र 13 सब इन्डेक्समध्ये 1 सब इन्डेक्स म्युचुअल फन्डमा वृद्धि छ, बाँकी सम्पूर्णमा गिरावट भएको छ। नेप्से चार्टमा प्रवेश गर्नुभन्दा पहिला हामी आज गिरावट हुनुको, बजार गिरावट हुनुको प्रमुख दुई कारणमा प्रवेश गर्नुपर्ने हुन्छ। यसको प्रमुख कारणमा चाहिँ तरलता सङ्कट नै मान्नुपर्छ, यो हामी निरन्तर रूपमा करिब करिब 1 वर्षदेखि भन्दै आइरहेका छौँ, एउटा कारण। अर्को कारण भनेको महँगो ब्याज दर नै हो, महँगो ब्याज दरले गर्दा पनि बजारलाई प्रभावित पारिरहेको अवस्था छ। यी दुई प्रमुख कारणहरूले गर्दा, सहायक कारणहरू त विविध रहेका छन्, तर यी प्रमुख कारणहरूले गर्दा बजार निरन्तर रूपमा गिरावट देखिरहेको अवस्था छ। र अहिले हामी बजारमा बोलिङ्गर ब्यान्डमा, लोअर ब्यान्डमा आइसकेका छौँ, करिब करिब लोअर ब्यान्डमा नै छौँ, लोअर ब्यान्डभन्दा केही माथि क्लोज भएको छ आज। र हामी यो समयमा अहिले राम्रा कम्पनीहरू जसमा डिभिडेन्ड क्यापेसिटी हाई भएका, विगतमा उत्कृष्ट लाभांश दिएका साथसाथै, त्यतिले मात्र पुग्दैन, कम्पनीको नाफा पनि राम्रो आर्जन गरेका, कम्पनीको भविष्यमा पनि राम्रो नाफा कमाउने क्यापेसिटी भएका कम्पनीहरूमा हामी अहिले यो समयमा बजारमा प्रवेश गरियो भने अब 1 वर्षसम्म होल्ड गरेर बसेका लगानीकर्ताहरूले पाउने रिटर्न
लाई नै हामीले पनि च्यालेन्ज गर्ने छौं। यो समयमा प्रवेश गरियो भने त्यो रिटर्न हामी पनि भागीदार हुने छौं, हामीले पनि त्यो रिटर्न प्राप्त गर्ने छौं कि कम्पनीले दिने रिटर्नमा। यो त भयो नेप्से इन्डेक्ससँग छलफल। दोस्रो चरणमा हामी भनेका थियौँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडसँग सम्बन्धित रहेर, जसको प्रतियोगिता मूल्य 225 रुपियाँ रहेको छ। यस कम्पनीको मार्केट क्यापिटलाइजेसन 48.60 अर्ब रुपियाँ रहेको छ अनि पेड अफ क्यापिटल यस कम्पनीको 21.60 अर्ब रुपियाँ रहेको छ। 92 हाईमा 439 रुपियाँ 10 पैसामा जाँदा लोमा 225 आएको अवस्था छ, ताकि आजको लो पनि 225 नै छ। यदि निफ्रामा प्रवेश गर्न चाहने लगानीकर्ताहरूका लागि अहिले 92 लोमा छ, हेर्नुपर्ने भएको छ, सोच्नुपर्ने भएको छ, अध्ययन गर्नुपर्ने भएको छ। इपिएस यस कम्पनीको 4.75 रुपियाँ छ, पी रेसियो 47.03 रुपियाँ छ, रिटर्न अन इक्विटी 4.9% छ, बुक भ्यालु 108.04% रहेको छ। अनि प्रमोटर होल्डिङ 60% छ, पब्लिक होल्डिङ 40% छ भने यसमा सरकारी लगानी पनि समावेश छ, जुन 10% रहेको छ। फरेन ओनरसिप अर्थात् वैदेशिक लगानी यसमा समावेश छैन। अब यसको रिटर्न हिस्ट्री हेर्दा गत वर्ष यसले 1 वर्ष लाभांश दिएको छ, जसमा 8% बोनस छ भने 0.42% क्यास गरी टोटलमा 8.42% यसले लाभांश घोषणा गरेको अवस्था छ। रिपोर्टमा हामी प्रवेश गर्दा यसले Q4 रिपोर्ट सार्वजनिक गरिसकेको छ, जसमा पेड अफ क्यापिटल 8% वृद्धि भएको छ, सेयर प्रिमियम वृद्धि छैन, रिटेन अर्निङ पनि देखिएको छैन, रिजर्भ चाहिँ गिरावट छ, जसको एउटा आधार हो लाभांश डिस्ट्रिब्युट गर्ने आधार, त्यसमा जो कम्पनीको रिजर्भ चाहिँ गिरावट छ है। अर्को नेट प्रफिट हुन्छ, अर्को डिस्ट्रिब्युटर प्रफिट हुन्छ, जसमा नेट प्रफिट यस कम्पनीको 22.68% वृद्धि छ र डिस्ट्रिब्युटर प्रफिट पनि 22.77% वृद्धि भएको हुनाले यो कम्पनीले गत वर्ष दिएको लाभांशको रेन्जलाई मेन्टेन त गर्छ नै, त्यो भन्दा पनि केही प्रतिशतसम्म, त्यस्तो भारी अङ्कले चाहिँ होइन कि, केही प्रतिशतसम्म वृद्धि गर्न सक्ने सम्भावना देखाएको छ, त्यो भनेको डिस्ट्रिब्युटेबल प्रफिटबाट। तर यो कम्पनीले यो चाहिँ 8% भन्दा न्यून चाहिँ लाभांश दिँदैन, त्यो भन्दा चाहिँ बढाएर नै दिने सम्भावना देखिएको छ। र अब यो कम्पनीमा प्रवेश गर्नको लागि टेक्निकल पाटोबाट देखिएको छ कि छैन त, अहिले समय प्रतिकूल छ कि छैन त भन्ने विषय महत्त्वपूर्ण विषय हुन्छ। जसमा आज नै यो कम्पनीले इन्भर्टर ह्यामर क्यान्डल यो जुन बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड निर आएर बनाएको अवस्था छ। यदि यो कम्पनीमा प्रवेश गर्न चाहने लगानीकर्ताहरूका लागि एकदमै राम्रो अवसर आज थियो र आज नभए अब आउने बजारको दिन भोलि त्यो सिचुएसन सिर्जना भएको छ, हामी त्यो प्राविधिक दृष्टिकोणबाट देख्छौँ। अब यसको चाहिँ एमएसडीलाई हेर्दा चाहिँ हिस्टोग्रामका साइजहरू घट्दै गएर फेरि पुनः जिरो लाइनबाट तल नै हिस्टोग्रामका साइज वृद्धि भएको छ, त्यसले फेरि अझै केही बजार गिरावट हुन सक्ने सम्भावना देखाउँछ। आरएसआईले फेरि अहिले यसको आरएसआई 36 को लेभलमा रहेको छ, अब 36 आउने भनेको 30 लेभल निरसम्म हो, त्योभन्दा तल अथवा त्योभन्दा तल धेरै लङ टाइम रहँदैन यदि झऱ्यो भने, र हामी माथि गइयो भने चाहिँ 70 लेभलसम्म प्रफिट मार्जिन रेसियो हामी त्यहाँसम्म राख्न सक्छौँ। त्यो समयसम्म फेरि हामी कुन हेतुले लगानी गर्दैछौँ, लङ टर्म, मिड टर्म या सर्ट टर्म, त्यो चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु, अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।